नमस्कार दर्शक महानुभावहरु, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्टर अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरुमा हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2081 साल जेठ 20 गते आइतबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सँगै रहेको घन्टीको चिन्हमा क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनुहोला, जसले गर्दा हामीले राख्ने हरेक भिडियोको सूचना हजुरहरूसँग तुरुन्तै पुग्नेछ र यसबाट लाभ लिन सक्नुहुनेछ। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्नु पनि नबिर्सिनुहोला, अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला। तपाईँले गर्नुभएको एउटा लाइक, कमेन्ट र सेयरले हामीलाई यो कार्यक्रमको निरन्तर को लागि हौसला मिल्नेछ। आज श्री शालिवाहन्य साके 1946 नेपाल सम्बत 1144 बसलागा, इस्वी सम्बत 2024 जुन 2 तारिक, विक्रम सम्बत 2081 जेठ 20 गते आइतबार। बारका स्वामी ग्रहराज सूर्यदेवलाई नमन गर्दै आज जन्मदिन परेका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। काल नामक संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु ज्येष्ठ कृष्ण पक्ष एकादशी तिथि रात्रि 1:28 उपरान्त द्वादशी तिथि रेवती नक्षत्र रात्रि 12:56 उपरान्त अश्विनी नक्षत्र आयुष्मान योग बाबकरण। आज सूर्यदेव बिहान 5:10 हुनेछ भने सूर्यास्त साँझ 6:54 हुनेछ। आज चन्द्रमा मीन राशिमा रात्रि 12:56 उपरान्त मेष राशिमा रहनेछन्। त्यसैले आज रात्रि 12:56 जन्मिने सबै बच्चाको मीन राशि हुनेछ भने तत्पश्चात जन्मिने सबै बच्चाको मेष राशि हुनेछ। आजको दिनमा कुनै पनि महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने सुरुमा उत्तर अथवा पश्चिमतर्फको साइड गरी अनि मात्रै आफ्नो गन्तव्यतिर लाग्नु राम्रो हुनेछ। आजको अभिजित मुहूर्त बिहान 11:34 अपराह 12:29 हुनेछ। यो अभिजित मुहूर्त भगवान् विष्णुको अति प्रिय भएकोले सबै शुभ र दीर्घकालिक कार्यहरू यही अभिजित मुहूर्तमा शुभारम्भ गर्नु राम्रो मानिन्छ। आजका लागि अन्य शुभ समयहरू चरबेला बिहान 6:53 बिहान 8:36 लाभ बेला बिहान 8:36 बिहान 10:19 अमृत बेला बिहान 10:19 अपराह 12:02 र शुभ बेला अपराह 1:45 अपराह 3:28 यी सबै समय काठमाडौँको प्रमाणिक समयलाई आधार बनाएर निकालिएको हुनाले तपाईँको स्थानीय समयसँग मिलाउनका लागि अघि र पछिको 2-4 मिनटको मार्जिन कटाएर शुभ कार्यहरू सुरु गर्दा लाभ मिल्नेछ। अब लागौँ आज सूर्योदयको बेलामा हुने ग्रह गोचरको अवस्थातर्फ। वृष राशिमा बृहस्पति शुक्र बुध र सूर्य ग्रह रहनेछन्। कन्या राशिमा केतु ग्रह रहनेछन्। कुम्भ राशिमा शनि ग्रह रहनेछन् र मीन राशिमा चन्द्रमा मङ्गल र राहु ग्रह रहनेछन्। यही ग्रह स्थितिको लेखाजोखा गर्दै आजका लागि सबै 12 राशिको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई जन्म राशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि 12 स्थानमा हानि स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँलाई अनेकौँ प्रतिकूलताहरूको माझबाट अगाडि बढ्नुपर्ने समय रहनेछ। पहिलो त तपाईँको स्वास्थ्यमा हानि हुन सक्दछ, तपाईँको इज्जतमान प्रतिष्ठामा पनि कमी आउन सक्दछ, चोटपटक दुर्घटनाको भय रहन सक्दछ, मुद्दा मामला झै झमेलामा फँसिरहने सम्भावना पनि रहनेछ, अनावश्यक खर्चले तपाईँको मनमा चिन्ता थप्नेछ भने आफूले गरेका निर्णयहरू गलत साबित हुनाले पनि तपाईँलाई नैराश्यता छाइ नै रहनेछ। आफन्त इष्टमित्रहरूको साथ र सहयोगमा पनि आजको दिनमा तपाईँलाई कमी आउनेछ भने श्रीमान श्रीमती बिचको सम्बन्धमा पनि केही मतभेदहरू अवश्य पनि भइ नै रहनेछन्। सन्तान पक्षको साथ र सहयोगमा पनि तपाईँलाई कमी हुनेछ भने परिवारबाट टाढा जानुपर्ने, परिवारबाट छुटिनुपर्ने सम्भावना पनि आजको दिनमा तपाईँलाई रहिरहनेछ। तथापि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। विदेश जानको लागि योजना बनाउँदै हुनुहुन्छ भने पनि तपाईँलाई अत्यन्तै राम्रो समय रहनेछ भने ऋण प्राप्तिको लागि तपाईँले योजना बनाउँदै हुनुहुन्छ भने पनि तपाईँलाई अत्यन्तै सफलता मिल्नेछ। विद्यार्थीवर्गका लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँले बनाएका शैक्षिक योजनाहरूमा तपाईँलाई हानि हुनसक्ने अथवा त्यस्ता योजनाहरू सफल नहुने सम्भावना रहनेछ भने आज महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने तपाईँलाई सोचे अनुरूपको सफलता प्राप्त नहुन सक्ने समय रहनेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूका लागि पनि आज प्रतिकूल समय रहनेछ।
व्यापारिक प्रतिस्पर्धीहरूको कडा प्रतिस्पर्धाको सामना त आज तपाईँले गर्नुपर्ने छ नै, व्यापारिक साझेदारहरूको साथ र सहयोग पनि तपाईँलाई आज प्राप्त नहुने सम्भावना अत्यन्तै बढेको छ। व्यापारिक साझेदारहरूसँग मतभेदहरू रहन सक्दछ, झै झगडाहरू हुनसक्ने सम्भावना रहनेछ। अत्यन्तै संयमित र सुरक्षित भएर आफ्ना कामहरू अगाडि बढाउनु पर्ने होला। कुनै पनि व्यापारिक सम्झौताहरू गर्न आज गइरहनु भएको छ भने पनि त्यस्ता सम्झौताहरूमा तपाईँ आफूलाई चाहिँ हानि हुने गरी सम्झौता गर्न विवश हुनुहुनेछ। त्यसै गरी आज व्यापार विस्तारको लागि महत्त्वपूर्ण लगानी गर्दै हुनुहुन्छ भने याद गर्नुहोला, यो लगानी तपाईँको लागि प्रतिकूल सिद्ध हुन सक्दछ। दीर्घकालसम्म तपाईँले हानि नोक्सानी बेहोर्नु पर्ने हुनसक्दछ, तसर्थ अत्यन्तै संयमित भएर सोच विचार गरेर आर्थिक हानि लाभको विश्लेषण गरेर मात्रै लगानी गर्नु तपाईँको लागि राम्रो रहनेछ। आजको दिनमा व्यापार व्यवसाय सुचारू गर्न खोज्ने व्यक्तिहरूका लागि पनि अत्यन्तै प्रतिकूल समय रहेकोले सकभर आजको दिनमा व्यापार व्यवसायहरू सुचारू नगर्नु तपाईँको लागि राम्रो रहनेछ भने कर्मचारी वर्गका लागि पनि आज प्रतिकूल समय रहनेछ। आजको दिनमा तपाईँले गरेका हरेक कामहरूमा केही गल्तीहरू दोहोरिरहने सम्भावना रहनेछ। सहकर्मी साथीहरूको साथ र सहयोग प्राप्त नहुने सम्भावना पनि त्यति नै रहनेछ भने तपाईँले आज महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ अथवा महत्त्वपूर्ण फाइलहरूमा हस्ताक्षर गर्दै हुनुहुन्छ भने यस्ता कामबाट तपाईँलाई दीर्घकालसम्म केही मुद्दा मामिलाहरू बेहोरिरहनुपर्ने झमेलाहरूमा परिरहनुपर्ने सम्भावना पनि रहनेछ। त्यसै गरी आज नोकरीको खोजीमा रहनुभएका व्यक्तिका लागि पनि प्रतिकूल समय रहनेछ। तपाईँको ज्ञान अनुसार तपाईँले नोकरी प्राप्त गर्ने सम्भावना अत्यन्तै कम रहेको छ भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि तपाईँले गरेका निर्णयहरू गलत साबित हुन सक्दछन्, तपाईँको राजनीतिक वर्चस्व कमी हुन सक्दछ भने शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज तपाईँले गरेका निर्णयहरू गलत हुनेछन्। तसर्थ आज मेष राशिका लागि अलिक प्रतिकूल समय रहेकोले अत्यन्तै सोच विचार गरेर मात्रै आफ्नो दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई लाभ मिल्नेछ। तपाईँका लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह मङ्गल ग्रह भएकोले मङ्गलदेवलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा पक्कै पनि लाभ मिल्नेछ। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै लाभदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिदेखि लाभ स्थानमा इच्छापूर्तिको स्थानमा रहने हुनाले आज तपाईँलाई हरेक क्षेत्रमा लाभ र सफलता मात्रै हात लाग्नेछन्। तपाईँले गरेका हरेक निर्णयहरू सही साबित हुनेछन्। इष्टमित्र आफन्तहरूको साथ र सहयोग पनि तपाईँलाई मिलिरहनेछ। बौद्धिकतामा पनि वृद्धि हुनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। पारिवारिक मेलमिलापहरू बढेर जानेछ। सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने आज सन्तान प्राप्तिको योजना बनाउनु भयो भने तपाईँलाई सुन्दर पुत्री प्राप्ति हुने सम्भावना पनि रहनेछ। आज महत्त्वपूर्ण शैक्षिक यात्राहरूमा निस्कनुपर्ने सम्भावना पनि रहनेछ भने महत्त्वपूर्ण शैक्षिक गतिविधिहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ। आजको दिनमा तपाईँलाई अचानक रूपमा अकस्मात रूपमा धन प्राप्तिको पनि सम्भावना रहनेछ भने आज प्रेम प्रस्तावहरू पनि आउन सक्दछन्। प्रेमी प्रेमिकाहरूको साथ र सहयोगमा गरेका कामहरू तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। लामा तथा छोटा दूरीका यात्राहरू पनि रहनेछन्। त्यसै गरी आजको दिनमा विद्यार्थी वर्गका लागि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले बनाएका शैक्षिक योजनाहरूमा तपाईँ सफल हुनुहुनेछ। शैक्षिक उपाधि तपाईँले प्राप्त गर्ने सम्भावना अत्यन्तै बलियो बनेको छ भने व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक व्यावसायिक निर्णयहरू सही साबित हुनेछन्। तपाईँलाई आफन्तहरूको त्यसै गरी तपाईँका व्यापारिक साझेदारहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ भने तपाईँले गर्ने हरेक व्यावसायिक निर्णयहरूमा तपाईँको बौद्धिकता पनि झल्किनेछ। कुनै सम्झौताहरू गर्न जाँदै हुनुहुन्छ भने आफूलाई लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ भने व्यापारिक प्रतिस्पर्धीहरूले गर्ने निर्णय र उनीहरूले बनाएका रणनीतिहरू पनि तपाईँ अनुकूल भइदिनाले तपाईँको व्यावसायिक उचाइमा वृद्धि हुनेछ। आजको दिनमा तपाईँले महत्त्वपूर्ण लगानीहरू गर्दै हुनुहुन्छ आफ्नो व्यापार विस्तारको लागि भने त्यस्ता लगानीहरू पनि अत्यन्तै सही साबित हुनेछन् र दीर्घकालसम्म तपाईँलाई धन प्राप्तिको बाटो उन्मुख हुनेछन्। त्यसै गरी आजको दिनबाट व्यापार व्यवसाय सुचारू गर्न खोज्नुभएका नव उद्यमी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आजको दिनमा सुचारू गरिएका तपाईँका बिजनेस व्यवसायहरूमा तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ भने कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँका सहकर्मी साथीहरूको साथ र सहयोग तपाईँले प्राप्त गरि नै रहनुहुन्छ भने तपाईँले गरेका निर्णयहरू अत्यन्तै सही साबित हुनेछन्। तपाईँले गरेका कामहरूमा त्रुटि अत्यन्तै कम रहनेछन् र तपाईँको ज्ञानले तपाईँको बौद्धिकताले जतिसुकै जटिलभन्दा जटिल कामलाई पनि सहज रूपमा तपाईँले
कार्य सम्पादन गर्न सक्ने हुनाले तपाईँका उच्च पदस्थ कर्मचारीले तपाईँको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन गर्नेछन् र तपाईँलाई तपाईँको कर्मथलोमा पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि अत्यन्तै बढिरहेको छ। त्यसै गरी तपाईँ सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। सरकारी सेवा सुविधामा वृद्धि हुनेछ। सरकारी सरकारबाट तपाईँलाई कुनै पुरस्कार अथवा पदोन्नति प्राप्त हुनेछ भने आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। त्यसै गरी राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका निर्णयहरू जनताको लागि देशका लागि अत्यन्तै सही साबित हुनेछन् र देश जनताले तपाईँलाई उच्च मूल्याङ्कन गर्नेछ र तपाईँले राजनीतिक वर्चस्व कायम गरिरहन सक्नुहुनेछ भने सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँलाई मनज्ञ धन प्राप्ति हुने सम्भावना रहनेछ। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभफलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह रहेकोले दैत्य गुरु शुक्राचार्यको पूजा आराधना गरेर देवी दुर्गाको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि लाभ मिल्नेछ। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको राशिदेखि दशम स्थानमा राज्य स्थानमा कर्म स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै ठुलो लाभ सफलता दिनेछ। पहिलो त तपाईँले गरेका हरेक कामहरूमा भाग्यको पनि तपाईँलाई साथ मिल्नेछ भने आफ्नो कर्म आफ्नो क्षमता आफ्नो पौरखले तपाईँले हरेक क्षेत्रमा सफलता प्राप्त गर्नुहुनेछ। तपाईँले गरेको कुनै पनि मेहनत आज खेर जाने छैन भने तपाईँलाई बुवा र गुरुवर्गहरूको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। आफन्तहरूको साथ र सहयोगले पनि तपाईँलाई महत्त्वपूर्ण काममा सफलता प्राप्त गर्न सघाउ पुर्याउनेछ भने तपाईँको सन्तान पक्षसँग पनि अत्यन्तै सुमधुर सम्बन्ध रहिरहनेछ। जनतासँग सम्बन्धित भएर गरिएका कामहरूमा तपाईँलाई अत्यन्तै ठुलो सफलता मिल्नेछ। जनताको लागि गरिएको सानोभन्दा सानो कामले पनि जनताले तपाईँलाई उच्च इज्जत मान प्रतिष्ठा दिइ नै रहनेछन्। तपाईँको कार्य सम्पादन क्षमतामा पनि वृद्धि हुनेछ। तपाईँले लिएका हरेक निर्णयहरू आज सही साबित हुनेछन्। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको मेहनत अनुसार तपाईँको क्षमता अनुसार तपाईँले आज शैक्षिक सफलताहरू प्राप्त गर्नुहुनेछ भने आज बनाएका शैक्षिक योजनाहरूबाट तपाईँलाई दीर्घकालमा शैक्षिक प्रगति भइ नै रहनेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। विशेष गरी तपाईँले लिएका व्यावसायिक निर्णयहरू अत्यन्तै सही साबित हुनेछन्। तपाईँलाई आफ्नो व्यापारिक साझेदारहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ भने व्यापारिक प्रतिस्पर्धीहरूले पनि तपाईँ अनुकूल निर्णय गरिदिनाले तपाईँको व्यापार व्यवसायको विस्तारको लागि सघाउ पुग्नेछ। आज व्यापारिक सम्झौताहरू गर्दा आफूलाई माथि हुने गरी सम्झौता गर्न सक्नुहुनेछ भने आजको दिनमा तपाईँले आफ्नो बिजनेस व्यापार व्यवसाय विस्तारको लागि गरिने लगानीहरू पनि अत्यन्तै सही साबित हुनेछन्। तपाईँले यस्ता लगानीहरूबाट दीर्घकालसम्म धन प्राप्ति गरि नै रहनुहुनेछ। त्यसै गरी आजको दिनबाट व्यापार व्यवसाय सुचारु गर्न खोज्नुभएका नव उद्यमीहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज सुरुवात गरिएका हरेक व्यवसायबाट तपाईँलाई दीर्घकालसम्म धन प्राप्ति भइ नै रहनेछ भने कर्मचारी वर्गका लागि त आज अत्यन्तै राम्रो समय रहनेछ। कर्मथलोमा तपाईँको इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। सहकर्मी साथीहरूले पनि तपाईँलाई आज तपाईँले गरेका काममा साथ र सहयोग दिइ नै रहनेछन्। सहकर्मी साथीहरूको सल्लाहमा गरिएका कामहरूमा तपाईँलाई सफलता मिल्नेछ। अत्यन्तै कठिन भनिएको काम जुन तपाईँलाई जिम्मा लगाइएको थियो त्यस्ता कामहरूमा पनि तपाईँले आफ्नो क्षमता बौद्धिकता प्रयोग गरेर साथीभाइहरूको साथ र सहयोग लिएर अत्यन्तै सहज ढङ्गबाट सम्पादन गर्न सक्नुहुनेछ। जसका कारणले तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँको क्षमताको बौद्धिकताको उच्च प्रशंसा गर्नेछन् र तपाईँलाई पुरस्कार अथवा पदोन्नति हुने सम्भावना पनि रहनेछ। सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पनि सरकारी संयन्त्रको उच्च लाभ उठाउन सक्नुहुनेछ। सरकारबाट पुरस्कार प्राप्त हुने तपाईँलाई मान सम्मान पदवी प्राप्त हुने सम्भावना पनि अत्यन्तै रहनेछ भने तपाईँ आज नोकरीको खोजीमा रहनुभएका व्यक्ति हुनुहुन्छ भने पनि तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञान क्षमता सिप अनुसार तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी आजको दिनमा राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको राजनीतिक वर्चस्व आफ्नो कर्मबाट आफ्नो क्षमताबाट कायम गरिरहन सक्नुहुनेछ भने तपाईँले लिएका राजनीतिक अडानहरू राजनीतिक निर्णयहरू देश र जनताको पक्षमा रहनेछन् र तपाईँको राजनीतिक कद उँचो बनिरहनेछ।
त्यसगरी शेयर बजारसँग सम्बन्धित भएर शेयर कारोबार गर्ने व्यक्तिहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आज बनाएको योजनाबाट शेयर मार्केटबाट अत्यन्तै ठुलो लाभ र सफलता प्राप्त गर्न सक्नुहुनेछ भने मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि हरियो रङ शुभफलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुध ग्रह रहेकोले तपाईँले बुद्ध देवतालाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज अत्यन्तै भाग्यवर्धक समय रहनेछ। तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै भाग्यमानी बनाएको छ। आजको दिनमा तपाईँले आफ्नो कर्म पौरखको बलमा भन्दा पनि भाग्यको बलमा हरेक क्षेत्रमा सफलता प्राप्त गरि नै रहनुहुनेछ। तपाईँले गरेका हरेक निर्णयहरूमा भाग्यको साथको कारणले गर्दा हरेक निर्णयहरू सही साबित हुनेछन्। समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ, तपाईँको बौद्धिकतामा पनि वृद्धि हुनेछ। अझ तपाईँ धार्मिक बनिदिनु भयो भने भाग्यको बलमा अझ वृद्धि हुनेछ। महत्त्वपूर्ण निर्णयहरू गर्दा बुबा र गुरुवर्गहरूको साथ र सल्लाहमा गरिदिनु भयो भने तपाईँलाई अझ बढी सफलता मिल्नेछ भने आज तपाईँलाई महत्त्वपूर्ण धार्मिक तथा शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ। लामा तथा छोटा दूरीका यात्राहरूको सुखद अनुभूति त पनि आज तपाईँलाई भइ नै रहनेछ भने अकस्मात रूपमा धनको प्राप्ति पनि हुनेछ र प्राप्ति धनहरूलाई तपाईँले सही ढङ्गबाट सदुपयोग गर्ने परिचालन गर्ने क्षमता पनि राख्नुहुनेछ। त्यसै गरी इष्टमित्र आफन्तहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने श्रीमान श्रीमती बिचको आत्मीयता पनि बढेर जानेछ। तपाईँलाई सन्तान पक्षको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। आज अत्यन्तै भाग्यवर्धक समय रहने हुनाले तपाईँले हरेक क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। कुनै रोकिएका कामहरू थिए, पुराना पेन्डिङ भइराखेका थिए, तपाईँले सुचारू गर्न सकिरहनु भएको थिएन भने आजको दिनबाट सुचारू गर्नुभयो भने त्यस्ता कामहरू पनि तपाईँका पूर्ण रूपमा सफल भएर जानेछन्। त्यसै गरी विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। विशेष गरी उच्च शिक्षाको योजनामा रहनुभएका व्यक्तिहरूको लागि विद्यार्थीवर्गका लागि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आज पहल गरिएको उच्च शिक्षाको प्राप्तिको उद्देश्यमा तपाईँ निकट भविष्यमा सफल भएरै छोड्नुहुनेछ भने व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका व्यावसायिक निर्णयहरू सदा सर्वदाका लागि सही साबित हुनेछन्। तपाईँले व्यावसायिक निर्णयहरू गर्दै हुनुहुन्छ भने तपाईँलाई लाभ हुने गरी निर्णय गर्न सक्नुहुनेछ। व्यापारिक मिटिङहरूमा सम्झौताहरूमा तपाईँ जाँदै हुनुहुन्छ, सम्झौताहरू गर्दै हुनुहुन्छ भने आफूलाई लाभ हुने गरी व्यावसायिक सम्झौताहरू गर्न सक्नुहुनेछ भने व्यापार विस्तारको लागि गरिएका हरेक निर्णयहरू तपाईँका सही साबित हुनेछन्। व्यापार विस्तारका लागि गरिने लगानीहरू अत्यन्तै सही ठाउँमा लगानी हुनेछन् र यस्ता लगानीहरूबाट तपाईँलाई दीर्घकालसम्म धन प्राप्तिको बाटो बनिरहनेछन्। कर्मचारीवर्गका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक कामहरूमा तपाईँको बौद्धिकता स्पष्टसँग झल्किनेछ। तपाईँले जटिलभन्दा जटिल कामहरूलाई पनि अत्यन्तै सहज ढङ्गबाट सम्पादन गर्न सक्नु क्षमता तपाईँ राख्नुहुन्छ भने तपाईँका सहकर्मी साथीहरूले पनि तपाईँलाई अत्यन्तै खुल्ला मनले सघाइ नै रहनेछन्। त्यसै गरी तपाईँ आज नोकरीको खोजीमा रहनुभएका व्यक्ति हुनुहुन्छ भने पनि तपाईँलाई अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञान क्षमता सिपभन्दा पनि माथि गएर तपाईँले ठुलो सफलता प्राप्त गर्न सक्नुहुनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँलाई भाग्यको बलले तपाईँले लिएका हरेक राजनीतिक निर्णयहरूमा तपाईँलाई आफूलाई लाभ हुने गरी निर्णय गर्न सक्नुहुनेछ भने राजनीतिमा तपाईँको वर्चस्व कायम भइ नै रहनेछ। त्यसै गरी तपाईँले गरेका हरेक निर्णयहरूमा देश र जनता सर्वोपरि रहनेछन् र तपाईँले जनताको लागि गरेका कामबाट जनताले तपाईँको राजनीतिक उचाइलाई चाहिँ अझ वृद्धि गरिदिनेछन्। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले बनाएका हरेक सेयर खरिद बिक्रीका निर्णयहरूमा तपाईँलाई धन लाभ भइ नै रहनेछ। कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभफलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह चन्द्रमा भएकोले चन्द्रदेवलाई पूजा आराधना गरेर महादेवलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि अष्टम स्थानमा मृत्यु स्थानमा दुःख कष्ट पीडाको स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँलाई आज यस्तै अनेकौँ प्रतिकूलताहरूको माझबाट अगाडि बढ्नुपर्ने समय रहनेछ। पहिलो त तपाईँको स्वास्थ्यमा हानि हुन सक्दछ, तपाईँ चोटपटक दुर्घटनामा पर्ने सम्भावना पनि त्यति नै रहनेछ। तपाईँको इज्जतमान प्रतिष्ठामा पनि हानि हुन सक्दछ।
अनावश्यक खर्चले पनि आज तपाईँलाई सताउनेछ, आफन्तहरूको इष्टमित्रहरूको साथ र सहयोगमा पनि कमी आउनेछ, परिवारमा पनि मतभेदहरू कलहहरू बनाइरहनेछ, श्रीमान श्रीमती बिचको आत्मीयतामा कमी हुनेछ, सन्तान पक्षको साथ र सहयोगमा पनि कमी हुनेछ, अकस्मात धन हानिका संयोगहरू पनि बनिरहनेछन्। तसर्थ तपाईँको मनमा अत्यन्तै चिन्ता र तनावले गर्दा तपाईँले गरेका हरेक निर्णयहरू पनि गलत साबित हुन सक्दछन्। अत्यन्तै संयमित र सुरक्षित भएर आफ्ना दैनिक कामहरू अगाडि बढाउनु पर्ने देखिन्छ। तथापि तपाईँ आध्यात्मसँग सम्बन्धित हुनुहुन्छ, तपाईँ अनुसन्धानको क्षेत्रमा लागिरहनु भएको छ भने यस्ता कामहरूमा तपाईँलाई अवश्य पनि सफलता मिलि नै रहनेछ। त्यसै गरी विद्यार्थीवर्गका लागि पनि आज अलिक प्रतिकूल समय रहने हुनाले आफ्ना महत्त्वपूर्ण शैक्षिक गतिविधिहरूमा अत्यन्तै ध्यानपूर्वक अगाडि बढ्नुपर्ने देखिन्छ। आज बनाएका महत्त्वपूर्ण शैक्षिक योजनाहरूबाट तपाईँलाई लाभ कम हुने सम्भावना रहनेछ। सानो सफलताको लागि पनि तपाईँले अत्यन्तै धेरै मिहिनेत गर्नुपर्ने समय रहनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै कडा प्रतिस्पर्धाको सामना गर्नुपर्नेछ। तनावहरू, व्यावसायिक तनावहरू आइ नै रहनेछन्। व्यापारिक प्रतिस्पर्धीहरूको जुन रणनीति छ त्यो रणनीतिले गर्दा तपाईँलाई केही प्रतिकूलताहरू बेहोर्नुपर्ने अवस्था पनि आउन सक्दछ भने आफ्नै भनिएका आफ्ना व्यापारिक साझेदारहरूको पनि साथ र सहयोगमा आज तपाईँलाई अत्यन्तै कमी आउनेछ। तपाईँले गरेका व्यावसायिक निर्णयहरू अत्यन्तै खराब हुनेछन्, गलत साबित हुनेछन्। आज महत्त्वपूर्ण लगानीहरू गर्दै हुनुहुन्छ भने त्यस्ता लगानीहरू अत्यन्तै खराब ठाउँमा पर्न सक्ने सम्भावना बढेकोले यस्ता लगानीहरूबाट तपाईँलाई दीर्घकालसम्म हानि नोक्सानी बेहोरिरहनुपर्ने अवस्थामा पुग्नुहुनेछ भने आजको दिनमा व्यापार व्यवसाय सुचारू गरेर व्यापार क्षेत्रमा आउन खोज्नुभएका नव उद्यमीहरूको लागि पनि आज प्रतिकूल समय रहनेछ। सकभर आजको दिनमा कुनै पनि व्यापार व्यवसायहरूको थालनी नगर्नु तपाईँको लागि राम्रो रहनेछ। त्यसै गरी कर्मचारी वर्गको लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको इज्जत मान प्रतिष्ठामा कमी आउनेछ। सहकर्मी साथीहरूले तपाईँलाई सहयोग गर्नुको साटो तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पारिरहने योजना बनाउनेछन्। तपाईँले गरेका काममा पनि केही त्रुटिहरू भइ नै रहनेछन् जसका कारणले तपाईँभन्दा उच्च पदस्थ कर्मचारीहरूले तपाईँलाई केही कारवाही गर्ने सम्भावना पनि रहनेछ। महत्त्वपूर्ण फाइलहरूमा तपाईँले हस्ताक्षर गर्दै हुनुहुन्छ भने आज गरिएको हस्ताक्षरबाट तपाईँलाई दीर्घकालमा कुनै मुद्दा मामला झै झमेलामा फसाउन सक्ने सम्भावना पनि रहेको छ। तसर्थ महत्त्वपूर्ण आज निर्णयहरू तपाईँले नगर्नु नै राम्रो हुनेछ। त्यसै गरी आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि तपाईँको ज्ञान अनुभवको आधारमा तपाईँले सोचे अनुरूपको सफलता प्राप्त गर्नुहुने छैन भने राजनीतिमा रहनुभएका व्यक्तिहरूको लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ। तपाईँले गरेका राजनीतिक निर्णयहरू गलत साबित हुन सक्दछन्। तपाईँलाई आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहनलाई चाहिँ केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ भने सेयर खरिद बिक्री गर्ने व्यक्तिहरूका लागि पनि आज अलिक केही प्रतिकूलताहरू आउन सक्दछ। तपाईँले गरेका निर्णयहरू गलत साबित हुन सक्दछन्। समग्रमा सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँलाई आज अलिक प्रतिकूल समय भएकोले अलिक सुरक्षित र संयमित भएर आफ्ना दैनिक कामहरू अगाडि बढाउनु पर्नेछ भने तपाईँको लागि आज सदा सर्वदाको लागि तामा रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह सूर्य ग्रह रहेकोले उदाउँदो सूर्यलाई चाहिँ जल अर्पण गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि सप्तम स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई इज्जत मान प्रतिष्ठामा वृद्धि गर्नेछ, बौद्धिकतामा वृद्धि गर्नेछ, परिवार समाज इष्टमित्र आफन्तहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ, विशेष गरी श्रीमान श्रीमती बिचको आत्मीयतामा पनि वृद्धि हुनेछ। एकअर्काप्रतिको साथ र सहयोगमा महत्त्वपूर्ण कामहरूमा सफलता प्राप्त हुनेछ भने सन्तान पक्षको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। समाजको लागि गरिएको काममा तपाईँलाई अनन्तकालसम्म समाजले इज्जत मान प्रतिष्ठा दिइ नै रहनेछ भने तपाईँलाई आज लामा तथा छोटा दूरीका यात्राहरूको सौभाग्य पनि मिल्नेछ भने अकस्मात रूपमा धन प्राप्ति हुने संयोग पनि बनि नै रहनेछ। विशेष गरी धार्मिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ। आजको दिनमा तपाईँलाई अत्यन्तै राम्रो समय रहनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले बनाएका हरेक शैक्षिक योजनाहरूमा तपाईँलाई सफलता मिल्नेछ। विशेष गरी तपाईँ आज कुनै महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने त्यस्ता परीक्षाहरूमा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछन्। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ।
तपाईँले लिएका व्यावसायिक निर्णयहरू सही साबित हुनेछन्। आज व्यापारिक सम्झौताहरू गर्दाखेरिमा पनि तपाईँ आफूलाई लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ भने आजको दिनमा तपाईँलाई आफ्ना व्यापारिक सहकर्मी साथीहरूको साथ र सहयोग त प्राप्त भइ नै रहनेछ र उहाँहरूले दिएका सल्लाहहरू अनुसार तपाईँले आफ्ना व्यापारिक गतिविधिहरू गर्नुभयो, रणनीति बनाउनु भयो भने पनि तपाईँलाई दीर्घकालसम्मका लागि लाभ प्राप्त भइ नै रहनेछ। त्यसै गरी आज तपाईँका प्रतिस्पर्धीहरूले लिएका निर्णयहरू पनि तपाईँ अनुकूल भइदिनाले तपाईँलाई व्यावसायिक लाभ प्राप्त हुनेछ। समग्रमा आजको दिनमा कन्या राशि भएका व्यक्तिले व्यापारिक लाभ प्राप्त गर्न सक्नुहुनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँका सहकर्मी साथीहरूको साथ र सहयोग तपाईँले प्राप्त गरि नै रहनुहुनेछ। सहकर्मी साथीहरूको सल्लाहमा गरिएका हरेक काममा तपाईँलाई सफलता प्राप्त हुनेछ भने तपाईँलाई लिएका सबै निर्णयहरू सही साबित हुनेछन्। महत्त्वपूर्ण कामहरूमा तपाईँले आज योजना बनाउन सक्नुहुनेछ र तपाईँलाई दिएका जिम्मेवारीहरू तपाईँले सहज ढङ्गबाट पुरा गर्न सक्नुहुनेछ। तपाईँले गरेका हरेक कामको तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले उच्च मूल्याङ्कन गर्नेछन् र तपाईँलाई पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि रहनेछ। त्यसै गरी आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिहरूको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञान, सिप र बौद्धिकता अनुरूप तपाईँले नोकरी प्राप्त गर्न सक्नुहुनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले राजनीतिक वर्चस्व कायम राख्न सक्नुहुनेछ। तपाईँले लिएका हरेक राजनैतिक निर्णयहरूबाट तपाईँलाई राजनीतिक उचाइ बढाउन मद्दत गर्नेछ। विशेष गरी आज राजनीति मात्रै नभइकन सरकारी जागिरमा रहनुभएको जो व्यक्तिहरू सरकारी संयन्त्रसँग जोडिएर काम गर्नुहुन्छ उहाँहरूको लागि सरकारी संयन्त्रको लाभ प्राप्त हुनेछ। सरकारी संयन्त्रको परिचालनबाट धनलाभ कमाउन पाउने सौभाग्य पनि मिल्नेछ भने सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि जुन तपाईँले सेयर खरिद बिक्रीका निर्णयहरू लिनुहुन्छ ती हरेक निर्णयहरूमा तपाईँलाई सफलता प्राप्त हुनेछ, धनलाभ गरि नै रहनुहुनेछ। आज गरिएका ठुला ठुला लगानीहरूबाट दीर्घकालसम्म तपाईँले लाभ गर्न सक्नुहुनेछ। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुध ग्रह भएकोले तपाईँले बुद्ध देवतालाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा भाग्यको साथमा वृद्धि हुनेछ। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि छैठौँ स्थानमा रोग, ऋण, शत्रु, दुर्घटना, मुद्दा मामिला, झैझमेलाको स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँलाई यस्तै प्रतिकूलताहरूको माझबाट अगाडि बढ्नुपर्नेछ। पहिलो त तपाईँको स्वास्थ्यमा अत्यन्तै प्रतिकूल अवस्था आउन सक्दछ। तपाईँलाई चोटपटक दुर्घटनाको सम्भावना रहनेछ। तपाईँको अनावश्यक खर्चले सताउनेछ। मुद्दा मामला झैझमेलामा फस्न सक्ने सम्भावना पनि अत्यन्तै बढिरहनेछ। समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा कमी आउनेछ। मनमा अशान्ति वैराग्यता छाउनेछ जसका कारणले तपाईँले गरेका हरेक निर्णयहरू गलत साबित हुनेछन्। तपाईँलाई अत्यन्तै प्रतिकूलताहरूको माझबाट अगाडि बढ्नुपर्ने हुनाले अत्यन्तै संयमित र धैर्य हुनु जरुरी देखिन्छ। त्यसै गरी तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्थ्यो भने तपाईँको लागि अत्यन्तै लाभदायक समय रहनेछ। त्यस्ता कामहरूमा तपाईँलाई सफलता अवश्य पनि प्राप्त हुनेछ भने माओली पक्षको साथ र सहयोगमा गरिएका काममा तपाईँलाई अवश्य पनि लाभ मिल्नेछ। पारिवारिक कलह पनि बनाइरहनेछ। श्रीमान श्रीमती बीच पनि मतभेदहरू रहनेछन् भने सन्तान पक्षको साथ पनि आज अलिक कम नै प्राप्त हुनेछ। विद्यार्थी वर्गका लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँले बनाएका शैक्षिक योजनाहरूमा तपाईँलाई सफलता प्राप्त हुने छैन भने तपाईँ महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्थ्यो भने त्यस्ता परीक्षाहरूमा पनि तपाईँले सोचे अनुरूपको सफलता प्राप्त नहुन सक्दछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ। तपाईँका व्यापारिक प्रतिस्पर्धीहरूको कडा चुनौतीको तपाईँले सामना गर्नुपर्नेछ भने उनीहरूले लिएका निर्णयहरूले तपाईँको व्यापार व्यवसायलाई चाहिँ अलिक धक्का नै लाग्नेछ। त्यसै गरी तपाईँले महत्त्वपूर्ण सम्झौताहरू गर्दै हुनुहुन्छ, निर्णयहरू गर्दै हुनुहुन्छ भने तपाईँले लिएका सम्झौताहरू लिएका निर्णयहरू चाहिँ अलिक प्रतिपादक हुन सक्दछन् तपाईँको लागि। महत्त्वपूर्ण लगानी गर्दै हुनुहुन्छ भने पनि आज त्यस्ता लगानीहरू डुब्न सक्ने अथवा त्यसले तपाईँलाई दीर्घकालसम्म ऋणको भारी बकाउने सम्भावना पनि त्यति नै रहनेछ। आफ्नै व्यापारिक साझेदारहरूको साथ र सहयोग पनि आज तपाईँलाई अलिक कम नै मिल्नेछ। त्यसै गरी नोकरीमा रहनुभएका व्यक्तिको लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ। तपाईँसँग बौद्धिकता हुँदाहुँदै ज्ञान हुँदाहुँदै पनि तपाईँले गरेका कामहरूमा त्रुटिहरू निकै नै भेटिनेछन्। तपाईँलाई सहकर्मी साथीहरूको साथ र सहयोगमा पनि कमी आउनेछ।
महत्त्वपूर्ण फाइलहरूमा हस्ताक्षर गर्दै हुनुहुन्छ, कुनै निर्णय गर्दै हुनुहुन्छ भने त्यस्ता हस्ताक्षर वा निर्णयहरूबाट तपाईँलाई दीर्घकालमा मुद्दा मामला झैझमेलामा पर्न सक्ने सम्भावना पनि रहनेछ। तसर्थ आज अत्यन्तै संयमित भएर सोच विचार गरेर मात्रै कामहरू अगाडि बढाउनु होला। तपाईँले गरेका कामको तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले अब मूल्याङ्कन गर्नेछन्। जुन पुरस्कारको जुन पदोन्नतिको तपाईँ दावेदार हुनुहुन्थ्यो त्यस्ता पुरस्कार पदोन्नतिबाट तपाईँलाई वञ्चित गराइन सक्ने सम्भावना पनि रहनेछ। त्यसै गरी आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ। तपाईँको ज्ञान सिप क्षमता योग्यता अनुसारको तपाईँले नोकरी प्राप्त नगर्ने सम्भावना पनि रहनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ। तपाईँले लिएका राजनीतिक निर्णयहरू गलत साबित हुन सक्दछन्। राजनीतिक वर्चस्व तपाईँबाट गुम्न सक्ने सम्भावना पनि रहनेछ भने सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज ऋणको मात्रामा वृद्धि हुने हुनाले तपाईँले सेयर खरिद बिक्रीका निर्णयहरू गर्दा अलिक सजग भएर गर्नुहोला। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह रहेकोले दैत्य गुरु शुक्राचार्यको पूजा आराधना गरेर देवी दुर्गाको पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि लाभ मिल्नेछ। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै लाभदायक समय रहनेछ। तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँलाई अत्यन्तै लाभदायक समय रहनेछ। तपाईँको भाग्यमा वृद्धि हुनेछ, तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ, समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ, समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ, तपाईँले लिएका हरेक निर्णयहरूमा स्पष्टसँग बौद्धिकता झल्किनेछ। त्यसै गरी इष्टमित्र आफन्त कुटुम्बहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। श्रीमान श्रीमती बीचको आत्मीयतामा पनि वृद्धि हुनेछ। सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। सन्तानको उन्नति प्रगतिमा पनि तपाईँको मन हर्षित रहनेछ। आजको दिनमा सन्तान प्राप्तिको योजना बनाउनु भयो भने सुन्दर पुत्र सन्तान प्राप्ति हुने सम्भावना पनि बढेको छ। त्यसै गरी आजको दिनमा तपाईँलाई महत्त्वपूर्ण शैक्षिक तथा धार्मिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ भने लामा तथा छोटा दूरीका अत्यन्तै सफल यात्राहरू पनि हुन सक्दछन्। आजको दिनमा तपाईँलाई अकस्मात रूपमा धन प्राप्ति हुने सम्भावना पनि बढेको छ भने पुराना कुनै डुबेका धनहरू प्राप्तिको योजना बनाउनु भयो आज पहल गर्नुभयो भने पनि त्यस्ता धनहरूमा तपाईँलाई प्राप्ति हुने सम्भावना बढेको छ। त्यसै गरी विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। बौद्धिकता स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँको बौद्धिकतामा वृद्धि हुने हुनाले तपाईँ महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईँको बौद्धिकता ज्ञान भन्दा पनि अझ माथि गएर तपाईँलाई सफलता प्राप्त हुनेछ। उच्च शिक्षा प्राप्तिको लागि आज पहल गर्नुभयो, योजना बनाउनु भयो भने पनि तपाईँलाई दीर्घकालमा अवश्य पनि उच्च शिक्षा प्राप्ति हुनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकता प्रयोग गरेर गरिएका व्यावसायिक निर्णयहरूमा तपाईँलाई अवश्य पनि लाभ मिल्नेछ। व्यापारिक सभा सम्मेलन गोष्ठीहरूमा सामेल हुँदै हुनुहुन्छ भने पनि तपाईँको लागि लाभदायक समय रहनेछ। सम्झौताहरू गर्दा आफूलाई माथि हुने गरी सम्झौता गर्न सक्नुहुनेछ भने तपाईँले लिएका निर्णयहरू व्यावसायिक प्रयोजनका लागि अत्यन्तै लाभदायक रहनेछन्। व्यापारिक सहकर्मीहरूको साथ र सहयोग प्राप्त हुने नै छ। व्यापारिक प्रतिस्पर्धीहरूले लिएका निर्णय पनि तपाईँ अनुकूल भइदिनाले तपाईँको व्यापारिक वर्चस्व कायम भइ नै रहनेछ। आजको दिनमा महत्त्वपूर्ण लगानीहरू गर्न सक्नुहुनेछ। ढुक्कसँग त्यस्ता लगानीहरूबाट तपाईँलाई दीर्घकालसम्म धन प्राप्ति भइ नै रहनेछ भने आजको दिनबाट व्यापार व्यवसाय सुचारु गर्न खोज्नुभएका नव उद्यमी वर्गका लागि आजको दिनमा तपाईँले व्यापार व्यवसाय सुचारु गर्नुभयो भने अनन्तकालसम्म व्यापारिक लाभ लिइ नै रहनुहुनेछ र धन प्राप्ति पनि भइ नै रहनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। कर्मथलोमा तपाईँले गरेका हरेक काममा तपाईँको बौद्धिकता स्पष्टसँग झल्किनेछ। सहकर्मी साथीहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ भने तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई पदोन्नति या पुरस्कार प्राप्त हुने सम्भावना पनि रहनेछ। आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञान बौद्धिकता क्षमता अनुसारको तपाईँको चाहेको नोकरी प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। देश र जनताको हित हुने गरी तपाईँले बौद्धिक निर्णयहरू गर्न सक्नुहुनेछ। तपाईँको राजनीतिक वर्चस्व बढि नै रहनेछ भने तपाईँको राजनीतिक उचाइ पनि बढ्नेछ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि आजको सेयर खरिद बिक्रीका निर्णयहरूले तपाईँलाई दीर्घकालसम्म लाभ दिइ नै रहनेछ। समग्रमा वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह मङ्गल ग्रह रहेकोले
मङ्गलदेवलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज मिश्रित फलदायक समय रहनेछ। तपाईँको राशिदेखि चतुर्थ स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई केही शुभ र केही अशुभ मिश्रित फल दिनेछ। पहिलो त चतुर्थ स्थानको चन्द्रमाले तपाईँलाई सुख भोग विलासतिर मन दौडाउनेछ। वाहनहरू गाडीहरू खरिद गर्न सक्ने सम्भावना पनि बढेको छ भने घर जग्गा जमिनहरू खरिद गर्ने सम्भावना पनि रहनेछ। चतुर्थ स्थान भोग विलासको स्थान भएको हुनाले तपाईँले अनावश्यक खर्चहरू गर्ने सम्भावना पनि रहनेछ, जसकै कारणले तपाईँको मनमा अस्थिरता पनि आउन सक्दछ, बेचैनी पनि हुन सक्दछ अनावश्यक खर्चको कारणले गर्दाखेरिमा, र तपाईँले लिएका निर्णयहरू गलत साबित हुन सक्दछन्। संयमित रहेर खर्चलाई चाहिँ नियन्त्रण गर्नुहोला। त्यसै गरी पारिवारिक जमघटहरू पनि हुन सक्दछन्। मिष्ठान्न भोजनको पनि सम्भावना रहनेछ। आमाको आत्मीयता साथ माया ममता त पाइ नै रहनुहुनेछ, तथापि आमाको स्वास्थ्यमा केही प्रतिकूल अवस्था आउन सक्दछ। इष्टमित्र आफन्तहरूसँग केही मतभेदहरू रहन सक्दछन्। श्रीमान श्रीमती बीच पनि केही मतभेदहरू रहन सक्दछ। सन्तान पक्षसँग पनि केही मतभेदका बावजुद साथ र सहयोग भने प्राप्त भइ नै रहनेछ। समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। समाजले तपाईँको जुन सामाजिक योगदान छ त्यसको उच्च कदर गर्नेछ। सामाजिक पुरस्कार प्राप्त गर्ने सम्भावना पनि तपाईँलाई आज रहेको छ। समाजको लागि सामाजिक काममा सहभागिता जनाउनु पाउने सौभाग्य पनि तपाईँलाई मिल्नेछ भने सामाजिक कामको लागि तपाईँले यात्राको सम्भावना पनि रहनेछ। विद्यार्थीवर्गका लागि त अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञान अनुसार तपाईँले शैक्षिक उपाधि प्राप्त गर्न सक्नुहुनेछ। परीक्षाहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। विशेष गरी तपाईँका व्यापारिक प्रतिस्पर्धीहरूले लिएको निर्णय तपाईँ अनुकूल भइदिनाले तपाईँलाई सहजता हुनेछ भने तपाईँका व्यापारिक साझेदारहरूको साथ र सहयोग त प्राप्त हुनेछ तपाईँलाई, तर केही मतभेदका बावजुद मात्रै तपाईँलाई व्यापारिक साझेदारहरूको साथ सहयोग प्राप्त हुनेछ। केही मतभेदहरू खटपटहरू भने अवश्य पनि रहनेछन्। आजको दिनमा तपाईँ कुनै महत्त्वपूर्ण सम्झौताहरू गर्दै हुनुहुन्छ, मिटिङहरूमा जाँदै हुनुहुन्छ, केही व्यावसायिक निर्णयहरू गर्दै हुनुहुन्छ भने तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। व्यापार विस्तारको लागि महत्त्वपूर्ण लगानी गर्न सक्नुहुनेछ र त्यस्ता लगानीहरूबाट तपाईँलाई दीर्घकालसम्म धन प्राप्ति भइ नै रहनेछन्। आजको दिनबाट व्यापार व्यवसाय सुचारू गर्न खोज्नुभएका नव उद्यमी वर्गका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँ निर्धक्क भएर ढुक्कसँग आज लगानी गर्न सक्नुहुनेछ। नोकरीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ, तथापि तपाईँको कर्मथलोमा तपाईँका सहकर्मी साथीहरूसँग केही मतभेदका बावजुद पनि उहाँहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। विशेष गरी तपाईँको कर्मथलो विशेष गरी समाजसँग सम्बन्धित भएर काम गर्नुहुन्छ तपाईँ, अथवा सरकारी जागिरमा रहनुभएको छ भने जनताको लागि गरिएको कामबाट तपाईँलाई अत्यन्तै ठुलो लाभ प्राप्त भइ नै रहनेछ। जनताले तपाईँले जनताको लागि गरेको कामको उच्च कदर गर्नेछन् र तपाईँलाई आफ्नो सामाजिक वर्चस्व कायम राख्न सघाउ पुर्याउनेछ। तपाईँले लिएका निर्णयहरू सही साबित हुनेछन्। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई पुरस्कार या पदोन्नति प्राप्त हुने सम्भावना पनि रहनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञान सिप योग्यता क्षमता अनुरूपको तपाईँले नोकरी प्राप्ति गर्ने सम्भावना रहनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि त अत्यन्तै राम्रो समय रहनेछ। जनताको लागि गरिएको सानोभन्दा सानो कामले पनि तपाईँलाई सामाजिक इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँले लिएका राजनीतिक निर्णयहरू अत्यन्तै सफल साबित हुनेछन् र राजनीतिक वर्चस्व तपाईँको कायम रहि नै रहनेछ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। आजको सेयर खरिद बिक्रीको निर्णयबाट तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। धनुराशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहिलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बृहस्पति ग्रह भएकोले देवगुरु बृहस्पतिको भगवान् विष्णुको पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि तृतीय स्थानमा मेहनत पराक्रम स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई आज अत्याधिक मेहनती बन्नुपर्नेछ। तपाईँको मेहनत शारीरिक या मानसिक दुवै किसिमको हुनसक्दछ। सानो भन्दा सानो उपलब्धिको लागि पनि आज तपाईँले अत्याधिक धेरै मेहनत गर्नुपर्नेछ। आफ्नो मेहनतको बलमा मात्रै आज तपाईँलाई सफलता मिल्नेछ। आज भाग्यको साथ तपाईँलाई अत्यन्तै न्यून मात्रामा मात्रै मिल्नेछ। आजको दिनमा तपाईँ अलिकति बढी धार्मिक बनिदिनु भयो भने तपाईँलाई भाग्यको साथमा पनि वृद्धि हुनेछ। महत्त्वपूर्ण कामहरू गर्दा बुबा र गुरुवर्गको साथ र सहयोगमा गरिदिनु भयो भने तपाईँलाई केही सहजता महसुस हुनेछ भने महत्त्वपूर्ण कामहरूको लागि तपाईँले आफ्ना भाइ अथवा बहिनीहरूको सहयोग पनि त्यति नै जरुरी रहनेछ।
लामा छोटा दूरी का यात्राहरू पनि हुन सक्दछन् र त्यस्ता यात्राहरूमा सुरुको समयमा केही परेशानीहरू पनि तपाईँले बेहोर्नुपर्ने हुन सक्दछ भने समाजमा अथवा तपाईँको घर परिवारमा केही मानसिक तनाव हुनसक्दछ, बेमेलहरू रहन सक्दछ, तपाईँलाई केही कलहको वातावरण बनाउन सक्दछ। तथापि तपाईँले पहल गर्नुभयो, प्रयत्न गर्नुभयो भने केही वाद विवादका बावजुद पनि उहाँहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। सन्तान पक्षको साथ र सहयोगमा पनि केही कमी आउन सक्दछ, आजको दिनमा श्रीमान श्रीमती बिच पनि केही आत्मीयतामा कमी रहन सक्दछ। तथापि एकअर्काप्रति समर्पित भएर अगाडि बढ्नुभयो भने एकअर्काको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। विद्यार्थीवर्गका लागि पनि आज अलिक प्रतिकूल समय रहने हुनाले तपाईँको मेहनत अनुसार तपाईँले सफलता प्राप्त गर्नुहुन्न कि भन्ने समय देखिएको छ भने आज बनाएका शैक्षिक योजनाहरूमा पनि तपाईँलाई अलिकति कडा मेहनत गर्नुपर्ने समय रहनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज प्रतिस्पर्धीहरूले लिएका निर्णयहरू, उनीहरूका रणनीतिहरू, व्यावसायिक निर्णयहरूले गर्दा तपाईँलाई केही प्रतिकूलता आउन सक्दछ कि तपाईँको बिजनेस व्यवसायमा केही हानि नोक्सानी हुन सक्दछ कि भन्ने कुरालाई पनि सङ्केत गरेको छ भने तपाईँका व्यापारिक साझेदारहरूसँग पनि आज केही मतभेदहरू रहने हुनाले उहाँहरूको पनि साथ र सहयोग तपाईँलाई सोचे अनुरूपको प्राप्त नहुने सम्भावना रहनेछ। कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ, कुनै सम्झौताहरूमा सामेल हुँदैन जहाँ गर्दै हुनुहुन्छ भने त्यस्ता सम्झौताहरू गर्दाखेरि अलिकति बुद्धि पुर्याउनु भएन भने तपाईँलाई हानि हुने गरी सम्झौता गर्न तपाईँ विवश हुने सम्भावना पनि रहनेछ। कुनै महत्त्वपूर्ण लगानी गर्दै हुन्छ आफ्नो व्यापार व्यवसाय विस्तारको लागि भने त्यस्ता व्यापार व्यवसाय विस्तारका लागि गरिएका लगानीहरू केही गलत ठाउँमा जाने हुन् कि भन्ने सम्भावना पनि देखिएको छ। अलिक सोच विचार गरेर नाफा नोक्सानको विश्लेषण गरेर मात्रै लगानी गर्नुभयो भने केही राहत मिल्नेछ। आजको दिनमा व्यापार व्यवसायमा सुचारू गर्न खोज्नुभएका व्यक्तिको लागि, नव उद्यमी वर्गका लागि अलिक प्रतिकूल समय रहने हुनाले अनुभवीहरूको साथ र सहयोग लिएर मात्रै अगाडि बढ्नुहोला, अन्यथा तपाईँलाई केही प्रतिकूलताहरू आउन सक्ने सम्भावना रहनेछ। नोकरीमा रहनुभएका व्यक्तिहरूको लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ, सहकर्मीहरूको साथ र सहयोग प्राप्त नहुने सम्भावना रहनेछ भने तपाईँले गरेको कामको अवमूल्याङ्कन हुने हुनाले तपाईँलाई अलिकति मानसिक अशान्ति रहन सक्दछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ, आजको दिनमा तपाईँले सोचेको अनुरूपको सफलता प्राप्त नगर्ने सम्भावना रहनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि तपाईँले लिएका राजनैतिक निर्णयहरू गलत साबित हुन सक्ने सम्भावना रहेकोले अत्यन्तै सोच विचार गरेर अलिकति बौद्धिक व्यक्तिहरूको साथ र सल्लाह लिएर मात्रै निर्णय गर्नुहोला, अन्यथा तपाईँको राजनीतिक वर्चस्व गुम्न सक्ने सम्भावना पनि रहनेछ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ, सेयर बिक्रीका महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरिमा चाहिँ संयमित भएर अलिकति धैर्य भएर गर्नुहोला, हतारमा नगर्नुहोला, गलत डिसिजन हुन सक्ने सम्भावना रहनेछ। मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनि ग्रह भएकोले शनिदेवको महादेवको पूजा आराधना गरेर आफ्ना महत्त्वपूर्ण कामहरूलाई अगाडि बढाउँदा अवश्य पनि सफलता मिल्नेछ। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि द्वितीय स्थानमा धन स्थानमा बोली वचन बाणी इष्टमित्र कुटुम्बको स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँलाई अत्यन्तै लाभदायक समय रहनेछ। विशेष गरी आज तपाईँले धन प्राप्तिको लागि गरिएका हरेक कामहरूमा सफलता प्राप्त भइ नै रहनेछ। नयाँ नयाँ स्रोतबाट आज तपाईँलाई धन प्राप्ति पनि हुनेछन् भने प्राप्त धनहरूलाई सही ढङ्गबाट सञ्चय वा सदुपयोग गर्ने क्षमता पनि तपाईँसँग रहनेछ। तपाईँको बौद्धिकतामा पनि वृद्धि हुनेछ, समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ, तपाईँको बौद्धिकताको समाजले खोजी गर्नेछ, इष्टमित्र आफन्तहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने तपाईँको बोलीको प्रभावमा पनि वृद्धि हुनेछ। आफ्नो बोलीको प्रभावले हरेक क्षेत्रमा तपाईँले ठुलोभन्दा ठुलो सफलता प्राप्त गर्न सक्नुहुनेछ। आजको तपाईँको शक्ति भनेको तपाईँको बोली वचन र तपाईँको धन सम्पत्ति नै रहनेछ। तथापि तपाईँले आफ्नो बोलीलाई भने केही हदसम्म सम्हाल्नुपर्ने हुनसक्दछ, नियन्त्रण गर्नुपर्ने हुनेछ, अन्यथा बोलीकै प्रभावले पनि केही ठाउँमा तपाईँले प्रतिकूलताहरूको सामना गर्नुपर्ने समय पनि रहनेछ। आँखामा केही समस्याहरू हुनसक्दछन्, संयमित रहनुहोला, स्वास्थ्यमा केही परेशानीहरू आउन सक्दछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ, तपाईँको बौद्धिकताको कारणले गर्दा तपाईँले लिएका हरेक शैक्षिक योजनाहरूमा, तपाईँले लिएका शैक्षिक निर्णयहरूमा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। व्यापार व्यवसायसँग सम्बन्धित भएर काम गर्ने व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ, तपाईँले लिएका व्यावसायिक निर्णयहरू तपाईँको लागि दीर्घकालसम्म धन प्रदायक रहनेछन्। व्यापारिक सम्झौताहरू गर्दै हुनुहुन्छ भने तपाईँलाई आफूलाई लाभ हुने गरी व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ। व्यापारिक साझेदारहरूको साथ र सहयोग त तपाईँलाई प्राप्त भइ नै रहनेछ भने तपाईँका व्यापारिक प्रतिस्पर्धीहरूले गर्ने निर्णयबाट पनि तपाईँलाई नै
आर्थिक लाभ भइ नै रहनेछ। व्यापार विस्तारको लागि महत्त्वपूर्ण लगानीहरू गर्न सक्नुहुनेछ र तपाईँले गरेका लगानीहरू अत्यन्तै सही ठाउँमा पर्नेछन् र तपाईँलाई दीर्घकालसम्म धन आम्दानीको स्रोतहरू बनिरहनेछ। आजको दिनमा व्यापार व्यवसाय सुरुवात गर्न थालनी गर्न खोज्नुभएका नव उद्यमीका लागि पनि आज निर्धक्क भएर लगानी गर्न सक्नुहुनेछ। तपाईँले गरेको लगानी अत्यन्तै सही ठाउँमा जानेछ र तपाईँलाई यस्ता लगानीहरूबाट आज सुचारू गरिएको व्यापार व्यवसायबाट दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। नोकरीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको बौद्धिकताको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। बौद्धिकताको खोजी गर्नेछन्। सहकर्मी साथीहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। तपाईँले लिएका हरेक निर्णयहरू अत्यन्तै सफल साबित हुनेछन्। तपाईँले बनाएका योजनाहरूमा तपाईँ सफल बन्नुहुनेछ। त्यसै गरी तपाईँले गरेका हरेक कामको तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई पुरस्कार या पदोन्नतिको सम्भावना पनि रहनेछ। विशेष गरी सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि आज सरकारी संयन्त्रको परिचालन गरेर तपाईँलाई आर्थिक लाभ प्राप्त भइ नै रहनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले सोचे अनुरूपको नोकरी प्राप्त गर्न सक्नुहुनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेको सामाजिक कामको देश र जनताको लागि तपाईँले लिएको निर्णयको उच्च मूल्याङ्कन हुनेछ। जनताले तपाईँको राजनीतिक उचाइलाई चाहिँ वृद्धि गर्नेछन्। आफ्नो राजनीतिक वर्चस्व पनि तपाईँले कायम राख्न सक्नुहुनेछ भने सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका सेयर खरिद बिक्रीका हरेक निर्णयहरूबाट तपाईँलाई धन लाभ भइ नै रहनेछ। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि कालो रङ शुभफलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनि ग्रह भएकोले शनिदेवको पूजा आराधना गरेर महादेवको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि लाभ मिल्नेछ। मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज सर्वाधिक शुभफलदायक समय रहनेछ। तपाईँको राशिमा गोचर गरेको चन्द्रमाले पहिलो त तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ। समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। आफन्त इष्टमित्र कुटुम्बहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। पारिवारिक मेलमिलाप पनि वृद्धि हुनेछ। परिवारमा पहिलेदेखि केही झैझमेलाहरू थिए भने आजको दिनमा बसेर सुल्झ्याउने प्रयत्न गर्नुभयो भने पनि तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने आजको योजनाबाट तपाईँलाई सुन्दर पुत्री प्राप्तिको सम्भावना पनि रहनेछ। आज अकस्मात रूपमा तपाईँलाई धन प्राप्तिको संयोग पनि मिलि नै रहनेछ भने प्राप्त धनलाई सही ढङ्गबाट सदुपयोग गर्ने क्षमता पनि तपाईँसँग रहनेछ। त्यसै गरी आज अकस्मात रूपमा तपाईँलाई प्रेम प्रस्तावहरू पनि आउन सक्दछन्। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ भने सामाजिक काममा संलग्न हुन पाउने सौभाग्य पनि आज तपाईँलाई मिल्नेछ। लामा तथा छोटा दूरीका महत्त्वपूर्ण यात्राहरूमा तपाईँ निस्कनुपर्ने सम्भावना पनि रहनेछ। विद्यार्थीवर्गको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकतामा वृद्धि हुने हुनाले तपाईँले हरेक किसिमका शैक्षिक सफलताहरू प्राप्त गर्न सक्नुहुनेछ। आज बनाएको शैक्षिक योजनाबाट दीर्घकालमा तपाईँले शैक्षिक उच्च शैक्षिक डिग्री प्राप्त गर्न सक्नुहुनेछ भने महत्त्वपूर्ण परीक्षाहरूमा आज सामेल हुँदै हुनुहुन्छ भने तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। व्यापार व्यवसायसँग सम्बन्धित भएर काम गर्ने व्यापारी वर्गका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका हरेक व्यावसायिक निर्णयहरू अत्यन्तै सही साबित हुनेछन्। तपाईँलाई दीर्घकालसम्म धन प्रदायक रहनेछन्। कुनै व्यापारिक सम्झौता गर्दै हुनुहुन्छ, कुनै व्यावसायिक मिटिङहरूमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने पनि तपाईँको बौद्धिकताले, तपाईँको ज्ञानले, क्षमताले, अनुभवले तपाईँले हरेक ती सम्मेलनहरूमा, ती सम्झौताहरूमा आफूलाई लाभ हुने गरी प्रस्तुत गर्न सक्नुहुनेछ। त्यसै गरी आजको दिनबाट व्यापार व्यवसाय सुचारू गर्न खोज्नुभएका व्यक्तिहरूका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक लगानीहरू अत्यन्तै सही ठाउँमा पर्नेछन् र तपाईँलाई त्यस्ता लगानीहरूबाट दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। तपाईँका सहकर्मी साथीहरूको, व्यावसायिक साथीहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ भने प्रतिस्पर्धीहरूले लिने निर्णय पनि तपाईँ अनुकूल भइदिनाले तपाईँको व्यापारिक वर्चस्व कायम रहिरहनेछ। आजको दिनमा व्यापार व्यवसायमा लगानी गरेर व्यापार व्यवसाय थालनी गर्न खोज्नुभएका नव उद्यमीहरूको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आज थालनी गरेको व्यापार व्यवसायबाट तपाईँले मनाङ्ग लाभ कमाउन सक्नुहुनेछ। तपाईँको व्यावसायिक जीवन अत्यन्तै उज्जवल रहनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको ज्ञानको, सिपको, क्षमताको, अनुभवको उच्च मूल्याङ्कन हुनेछ। तपाईँले आफ्नो कर्मथलोमा मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। सहकर्मी साथीहरूको साथ र सहयोगमा महत्त्वपूर्ण कामहरूमा तपाईँलाई सफलता मिल्नेछ भने जटिलभन्दा जटिल कामहरू पनि तपाईँले सहज ढङ्गबाट सम्पादन गर्ने क्षमता तपाईँले राख्नुहुनेछ।
जनताको लागि गरिएका कामहरू अत्यन्तै राम्रा रहनेछन् र ती कामहरूले तपाईँलाई जनताहरूले उच्च सम्मान दिनेछन्। तपाईँले गरेको हरेक कामको तपाईँभन्दा उच्च पदस्थ कर्मचारीहरूले उच्च ढङ्गले मूल्याङ्कन गर्नेछन् र तपाईँलाई कर्मथलोमा पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि रहनेछ। आजको दिनमा नोकरीमा को खोजीमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। आजको दिनमा तपाईँले पहल गर्नुभयो भने तपाईँको ज्ञान क्षमता सिप अनुरूपको तपाईँले नोकरी प्राप्त गर्न सक्नुहुनेछ भने सरकारी संयन्त्रसँग जोडिएर काम गर्ने व्यक्तिहरूको लागि सरकारी संयन्त्रको परिचालनबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। नोकरीमा रहनु राजनीतिमा रहनुभएका व्यक्तिहरूको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका सामाजिक निर्णयहरू राजनीतिक निर्णयहरू देश र जनताको पक्षमा रहनेछन् र तपाईँको आफ्नो राजनीतिक वर्चस्व बढी नै रहनेछ भने सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका हरेक सेयर खरिद बिक्रीका निर्णयहरूले तपाईँलाई दीर्घकालसम्म धन लाभ गराइ नै रहनेछ। मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभफलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बृहस्पति रहेकोले भगवान् विष्णुको बृहस्पति देवताको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि लाभ मिल्नेछ।